याथुङ मुन्दुम प्रक्षेपण कार्यक्रम कहिले का आउँछ भनेर प्रतीक्षा गरिरहनुभएका तमाम आदरणीय महानुभावहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ किनकि हामी सदाको शुक्रबार चाहिँ यो शुक्रबारको साँझ पनि कार्यक्रम यात्रुङ मुन्दुम प्रक्षेपण लिएर उपस्थित भइसकेका छौँ आदरणीय महानुभावहरू हाम्रो विशेष कार्यक्रम सबै कार्यक्रम विशेष हुने गर्छन् तर आज हाम्रो अझ विशेष बनाउनको लागि हामीसँग एकजना कार्यक्रम प्रस्तुतालाई यहाँ ल्याइ ल्याएका छौँ र म तपाईँलाई केही क्षणमा परिचय गराउनको लागि तयार रहिसकेको छु अहिलेलाई पनि आउनुहोस् नेपाल एचडिडी स्टुडियोको फेसबुक लाइभ प्रसारणबाट प्रस्तुत हुने यो याक्थुङ मुन्दुम प्रक्षेपण हेर्नको प्रक्षे प्रक्षे लागि प्रक्षे तयार हुनुभएका सम्पूर्ण मानवभावलाई म फेरि पनि सेवाहरू भन्दै नवीन सुहाङ सङ्गमी र आजको यो कार्यक्रम याक्थुङ मुन्दुम प्रक्षेपणको भाग एघारमा तपाईँहरूले अत्यन्तै रुचाउनु भएको व्यक्तित्व अघिल्लो कार्यक्रममा पनि उहाँ हुनुहुन्थ्यो उहाँलाई फेरि पनि ल्याउनु पर्छ भनेर धेरै कमेन्टहरू र इनबक्समा मेसेजहरू आएको कारणले हामी उहाँलाई फेरि पनि निम्ति आएका छौँ उहाँ हुनुहुन्छ एउटा अत्यन्तै राम्रो कार्यक्रमका प्रस्तोता हुनुहुन्छ उहाँ व्यक्तित्व धराने ब्रो यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ हजुर नमस्कार नवीनजी नमस्कार स्योर हो सन्चय हुनुहुन्छ सर एकदम ठिकठाक अब आज रमाइलो कुराकानी गर्नेछौँ हामी र विशेष गरेर केही मुन्दुमका कुराहरू पनि गर्नेछौँ र तर आजको पेरिफ फेरि हामी धरानकै सेरोफेरोमा डुल्नेछौँ होइन त हजुर हजुर पक्कै पनि धरानबाट हङकङ छिर्नुभएको निकै भयो होला तपाईँलाई एउटा क्वेसन सोधिहालौँ न धरानबाट हङकङ आउन अगाडिको धरान र अहिले तपाईँले धरान हङकङ धेरै बसिसकेपछि फर्किँदाखेरिको धरानमा कस्तो फरक पाउनुभएको थियो ब्रोजी धन्यवाद सुमलजी धरान म दुई हजार टुवेल्भमा हजुर हजुर दुई हजार टुवेल्भमा म एक्चुअली मेरो आमाको कामको लागि आमा बिदुवा थियो त्यो कामको लागि म धरान केही दिनको लागि म फर्केको थिएँ हजुर त्यो बेलामा धरान मैले धरान छोडेको टु थाउजन्ड सिक्सतिर हुनुपर्छ छोड्दाखेरि अलिकति र भन्दा पनि अलिकति निकै मैले फरक पाएँ मैले जस्तै बजारको त्यो भिड अनि जस्तो अब पहिला मैले छोडेर जाँदाखेरि धरानमा चाहिँ भानुचोकमा केही भिड हुन्थ्यो पुतल लाइन जाने बाटोमा अलिअलि सामान्य भिड हुन्थ्यो र माथि छाचोकमा केही तर बाह्रमा जाँदा चाहिँ झन्डै त्यो गाडीहरूको बाइकहरूको त ता ताती चाहिँ मैले माथि त्यो टेलिफोन अफिस त अब नर्मल भयो माथि हाम्रो बो, झन्डै बोर्डिङ स्कुल पुरानो बोर्डिङ स्कुल छ त्यहाँ हाम्रो त्यो स्कुलसम्मै त्यो बाइकहरूको एकदम लाइन मैले देखेँ अब तपाईँको यता पुदुलो बजार बढेर परै गङ्गा मिलसम्मै पुगिसकेको थियो र यता अब उसको त कुरा नगरेको भइहाल्यो हाम्रो देशी लाइन त देशी लाइन त पुरै पाएको थियो अनि त्यसदेखि तल हाम्रो बेलामा कम्ती अलिअलिसम्म कर्कालेदेखि अलिक माथिसम्म फटफुट त्यो हाम्रो अहिले ब्लास्ट टाइम अफिस त पहिला थियो अब अहिले चाहिँ त्यहाँ छैन कर्का कर्का करिब त्यहाँसम्म चाहिँ अलिअलि गाडीहरू बाइकहरू ओ होइन त्यहाँ राख्ने लाइनहरू लेफ्ट लेफ्ट साइडमा पार्किङ गर् गर्दाखेरि राखिन्थ्यो यसपालि त पुरै तलै तलैसम्म अनि एकदम बजार धेरै फरक अनि जस्तो अब उता म सिधा खमारका मेरो घर त्यहाँ हो मेरो जाँदाखेरि जुन चाहिँ त्यो क्याम्पको रोड हुँदा म अलिकति त्यस्तो अलिकति जस्तै समरतिर सायद गएँ होला त्यही कारणखेरि अलिकति सबै कुरो फुस्रो अनि त्यो जङ्गलको रोडहरू पनि चेपेर सानो भएछ अहिले र छेउछेउको रुखहरू ठुल्ठुलो भएछ मलाई uh -huh. त त्यो रोड कस्तो फिल भयो भने म कुनै एउटा सानो गोरेटोमा पो हिँड्दैछु कि जस्तो खालको फिल भयो ठ्याक्कै त्यो बेलामा एकदम साँगुर त्यो दुईतिर अब तल जङ्गल त्यतिकै जङ्गल uh -huh. त्यसदेखि अलिकति त्यो पहिला त क्याम्पको रोडदेखि अलिकति माथिसम्म त्यो ड्रेन थियो ड्रेनदेखि अलिक माथिसम्म हुन्थ्यो अलिक सबै चेपेर तलसम्म आएछ हजुर हजुर अनि एकदम गाह्रो अनि धान चाहिँ बिजनेसहरू एकदम अप्ठ्यारो बिजनेस भएछ अनि जतिखेर पहिला हामीले साइकल पनि साइकल चढ्ने साथीभाइहरू सबै गाडी चढाउनु थालेछ अनि त्यहाँले मलाई त कस्तो भने एकदम जस्तो के छ भने पहिला मैले हामी नै धरणमा हुँदाखेरि मैले भन्थेँ विदेशदेखि आउने साथीभाइहरूलाई <laughs> के भन्थ्यो भने दाई तपाईँलाई के थाहा छ या ब्रो तपाईँलाई के थाहा छ भनेर भन्थ्यौँ हामीले हजुर जति ठुलो कुराहरू पनि अहिले हामीलाई त्यस्तो मलाई त भनेन तर भन्न भन जस्तो मैले भान पाएँ <laughs> त्यसले गर्दाखेरि अब अलिकति मलाई धानप्रति यसपालि भन्दा अब निकै भयो त्यो पनि टु थाउजन्ड बाह्रमा जाँदा था चाहिँ मलाई फेरि अब धान फर्केर फर्केर आउने मलाई अलिक आँटै आएन मलाई बाह्र भनेपछि निकै अझै निकै समय बितिसकेको छ अहिले त टु थाउजन्ड ट्वेन्टी हो तपाईँको यो बाह्र र ट्वेन्टीको यो आठ वर्षको बिचमा त सप्तकोशीमा धेरै पानी बगिसकेको छ अहिले त <laughs> अझै विकासका वा गति तीव्र रूपले बढेर अहिले धरानलाई अझ नयाँ र सुन्दर सहर बनिसक्यो होला हामीले आश गर्छौँ हामी यहाँ प्रदेशमा भए पनि हामी त्यहाँ सम्झिन्छौँ हाम्रो देश हो हाम्रो ठाउँ हो हाम्रो गाउँ हो हाम्रो बस्ती हो हाम्रो मन त्यहाँ पुगेको हुन्छ पक्कै पनि तर एकपल्टको एकपल्ट एउटा यस्तो अवस्था आएको थियो ब्रो सबै त्यहाँका गोर्खा भूतपूर्व सैनिकहरू युके चाहिँ सिफ्ट हुनुभएको थियो उहाँहरू उहाँहरू जाने क्रमले गर्दा धरान त उजाड पो होला कि भन्ने खालको त्रास पनि मान्छेमा थियो के छ त्यो त्यस्तो जाने क्रम भए पनि त्यस्तो त अवस्था त रहेन होइन मलाई लाग्छ त्यो कुरो चाहिँ कस्तो भने म यता आउने बेलामा करिब करिब मैले दे, देखेको हिसाबले झन्डै सिक्सटी एट्टी पर्सेन्ट त गइसकेको थियो हजुर हजुर तर बाह्रमा जाँदा चाहिँ हाम्रो भाषाले चाहिँ चिलिमै भइसकेको रहेछ सबै क्या <laughs> हाम्रो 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 भाषाले भनौँ भइसक्यो चिलिमै भइसकेको रहेछ ठिकै छ त्यहाँ अब ठुल्ठुलो घरहरू सबै अब फलाको कहाँ छ कहाँ चाहिँ घर घरभित्र गइसकेँ नि इभन मैले नै त्यो के भन्छ त्यो हेन्डिक्राफ्ट खोलेको स्किलक्राफ्ट मैले कम्पनी खोलेको थिएँ त्यो कम्पनी नेपाल हुँदा नेपाल हुँदाखेरि त्यो जहाँ त्यो ट्राफिक चोकको पुरानो अब धनगुको ट्राफिक चोक हजुर भन्छ त्यो चोक यता हाम्रो जाने जानेबाट लेफ्ट साइडमा यहाँ हाम्रो एउटा पन्ना मेरो साथी छ पन्ना मेरो साथी एउटा हुनुहुन्छ आ, उसको बहिनीको घरमा मेरो क्राफ्ट मैले दुइटा सर्टाउनमा राखेको थिएँ त्यो घर सर सबै अहिले खत्तम भएर हिजोअस्टि हेर्दा त त्यहाँ ठुलो एउटा डिपार्टमेन्ट बनिरहेको मैले पाएँ क्या त्यो रिनोभेसन भएर अर्को स्ट्रक्चरमा डिपार्टमेन्ट चलिरहेको छ होइन च चलिरहेछ ठुलो एकदम भव्य अब मलाई लाग्छ बाहिर अब कोही हाम्रो साथीहरूले नै हुनुपर्छ बजारको साथीले कसले अब अलिकति पैसा कमाएर आयो विदेशदेखि आएर आएर त्यो लाएर त्यो त अनि अहिले त हिसाबले अनि अब जस्तो अब त्यहाँ गएँ हुनु त म खास यति खास खासै त बुढो त होइन होइन तर साथीहरू जाँदा चाहिँ निकै बुढै लाग्यो होइन अनि यसो फर्केर आफूलाई एकछिन छाम् पनि मैले म त ठिक छु लाग्यो त्यस्तै वास्तवमा धरानलाई सुन्दर बनाउनको लागि हुन त धरानका धेरै मान्छेहरू अरू अरू, अरू देशमा पनि जानु भएको छ युके हुनुहुन्छ अमेरिका हुनुहुन्छ विभिन्न विकसित देशहरूमा हुनुहुन्छ तर धरानको विकासलाई टेवा पुर्याउनको लागि धरानवासी हङकङेहरूको एउटा ठुलो भूमिका छ जस्तै अब त्यो हामीले अहिले पनि साइडमा हाम्रो कार्यक्रमको साइडमा देखिरहेछौँ एउटा ठुलो घन्टाघर बनिरहेछ धरानमा त्यो हङकङवासी धरानेहरूको एउटा सामूहिक योगदान हो भन्ने कुरा हामी सबैलाई थाहा छ आ, के छ यो यस्ता क्रियाकलापहरू फेरि फेरि पनि धराने धरानवासी हङ्कङहरूले गर्नुपर्छ अरू अरू कार्यक्रमहरू पनि ल्याउनुपर्छ बिचमा केही यस्ता अब विकास निर्माणको लागि यो हङकङवासी धरानेहरूले कसरी अगाडि बढ्नुपर्छ जस्तो लागिरहेछ यहाँलाई मलाई लाग्छ जुन यो एकदम उदाहरणीय नै हो यो के अरे किनकि हाम्रो देश विदेशमा बस्ने धेरै ठाउँमा हाम्रो साथीभाइहरू जुन त अरूलाई त्यसो मैले भन्नु त खोजेको होइन तर त्यो पनि हामीले हामीले भन्नाले म त त्यो बेलामा धारणमै थिएँ म यहाँ हङकङ आइपुगेको थिएन तर पनि त्यो पनि अब भन्नु भन्नुपर्दाखेरि म पनि हङकङकै बासिदा भइसकेँ त्यसले गर्दाखेरि हामीले हङकङको कम्युनिटीहरूले चाहिँ मौका पायौँ एउटा चान्स क्या पायौँ हामीले त्यत्रो अब हामी हामीभन्दा पनि ठुल्ठुलो देशहरूमा बस्नु भएको छ उहाँहरू ठुल्ठुलो बिजनेस गर्नुभएको छ धेरै कुरा गर्नुभएको छ जस्तो अब युके अबदेखि लिएर अब जस्तै भनौँ उता कन्ट्रीहरू नामै अब भनौँ न विदेशहरूमा धेरै हाम्रो अस्ट्रेलिया जापान जर्मनी सर्मनी सारा बस्नु भएको छ तर हामीले हङकङको बासीले चाहिँ यो चान्स पाएर धान खण्डघरमा चाहिँ उहाँले निकै त्यो चाहिँ एकदम र त्यसरी नै अरू अरू पनि यहाँनिर मौकाहरू धेरै छ खोज्नुपर्छ छ खोज्नुपर्छ र गर्नुपर्छ यसमा सबै धराने हङकङवासी धरानीहरू एकजुट हुनुपर्छ होइन त जस्तै धरानको सेरोफेरो निकै रमाइलो नै गफ भयो यो धरानी गफ गर्दा गर्दै अलिकति भेडेटारतिर पो जान्छ चिसो खान जाउँ कि जस्तो लाग्यो हङकङ त निकै गर्मी छ अझै पनि होइन हङकङ त <laughs> गर्मीमा अब चरम चरम पुग पुग्ला जस्तो भएर छ ठिकै छ जाउँ न त भेडेटार हामीले अहिले भेडेटारमा एउटा यहाँलाई थाहा छ ठुलो बिग बुद्ध बनिँदैछ भन्ने हामीले सुनेका छौँ यहाँ अब हामी हङकङवासी हो तर पनि हामी सबैको यदि बनियो भने त्यो पूर्वको एउटा पर्यटकीय स्थल बन्छ होला हामी सबैको आशीर्वाद छ हामी सबैको सहयोग साथ छ के छ त्यो बनिने क्रममा कहाँसम्म पुगेको छ यहाँलाई जानकारी छ कि छैन यो भेरेटाडको बारेमा चाहिँ मलाई त्यति जानकारी नभएको नै छ र सुनेमा चाहिँ एकदम हाम्रो प्रदीपजी नै यसको प्रदीप थापाजी प्रदीप थापाजी नै यसको अग्रज नै ने हुनुहुन्छ नेपाली महासङ्घका पहिलाका अध्यक्ष हुनुहुन्थ्यो हजुर उहाँले तर अलिकति त्यहाँ विवादमा चाहिँ अब अलिकति कडा कडा भएको कारणलेखेरि अब मलाई मेरो आफ्नो हिसाबले चाहिँ असम्भव होला कि जस्तो भइरहेछ तर एउटा कुरा चाहिँ म तपाईँलाई यहाँबाट आज आह्वान के गर्न चाहन्छु भने हजुर त्यो उहाँ उहाँको विचारले त्यो ठुलो त्यो कति फुटे त्यो बुद्ध र त्यो त्यत्रो ठुलो प्राँगनको एउटा एरिया चाहिँ मेरो आफ्नो पर्सनल विचार है त्यो हिसाबले नहुनु सक्छ तर बुद्धको मन्दिर छ र बुद्ध चाहिँ भगवान् चाहिँ त्यहाँ स्तुप चाहिँ त्यहाँ हुन्छ हुन्छ हन्ड्रेड पर्सेन्ट हुन्छ जसरी सानो हुन्छ जसरी हुन्छ किनभने त्यो किनभने अब त्यो परेको जग्गाहरूको दाममा बढेर धेरै भइसक्यो अब सबै त्यो तिर्ने कुरा आएन ठुलो कम्पनी आउँदैन मेरो आफ्नो सोचमा चाहिँ तर पनि त्यहाँ बुद्धको मन्दिर र बुद्धको मूर्ति चाहिँ नरहने चाहिँ होइन तर अलिकति सोचेको जस्तो चाहिँ नहोला कि भन्ने छ तर अब त्यो त हाम्रो हामीले गेस्ट लाएर कुरा छैन मेरो व्यक्तिगत हिसाबले तर पनि मन्दिर चाहिँ बन्छ भन्छ तर जसरी हुन्छ सानो ठुलो भन्छ सम्पन्न गर्नको लागि हामी सबैको साथ सहयोग चाहिँ भयो भने अवश्य बन्छ होइन हुन्छ आ, हामी लगभग लग, लग पेरिफेरिहरूमा गयौँ अत्यन्तै सुन्दर रमणीय भेडेटारतर्फ पनि पढ्यौँ अब हामी अलिकति हाम्रै पेरिफेरीमा जाउँ न त हामी के छ धरानमा लिम्बूहरूको बसोबारे बसोबास कति प्रतिशत छ होला जस्तै कति कति छ जनसङ्ख्या जस्तै यहाँलाई अलिक एप्रोक्सिमेटली त थाहा नहोला होइन तर घना नै छ होइन लिम्बू लिम्बूहरूको लिम्बूहरूको बसाइ घना चाहिँ मेरो आफ्नो हिसाबले अलिकति भन्नु मिल्दैन तर पनि हामी कुन जातिहरू बाहुले छ राईहरू बढी छ कि लिम्बू बढी छ कि अरू कुनै छेत्री बाहुन के त्यो कस्तो जाने बाहुले चाहिँ मलाई लाग्छ धरानमा चाहिँ मिश्रित छ मिश्रित नै भन्नुपर्छ कोही पनि धेरै कम देखिँदैन तर अब धरानमा चाहिँ अलिकति हाम्रो राई लिम्बू हरू चाहिँ अलिकति एग्रेसिभ होइन जे कुरो पनि छिटो गरिहाल्ने र अनि एग्रेसिभ पनि छिटो भइहाल्ने अनि चाँसमा पनि झ्याप्पै दिइहाल्ने अनि त्यो कारणले गर्दाखेरि जस्तो अब मरो पराउ या झेउमा पनि अगाडि आइहाल्ने भएको कारणले देखिनेको हिसाबले चाहिँ झारमा राई लिम्बू हिसाबले देखिन्छ त्यो चाहिँ अब स्पेसली हामी चाहिँ अलिअलि पहिला त चौ चौकीबारी धरान उन्नाइस सय अलि छ त्यसपछि वार्ड नम्बर आठमा र अनि बाँझोघोडा साइडमा कोही हिसाबले अलिकति लिम्बूहरू चाहिँ त्यहाँ पाइन्छ हजुर हजुर लिम्बूहरूको अलिक बढी बसोबास भएको त्यो क्षेत्रहरू चाहिँ अलिक पर्दछ होइन यो जस्तै अहिले लिम्बूहरूमा एउटा धर्मको उमा नाम आ, के राख्ने भन्ने विषयमा निकै विवाद भइरहेछ जस्तै हाम्रो केही दर्शक तथा श्रोताहरूले पनि हाम्रो एनएचडिटी स्टुडियोको यो फेसबुक लाइभमा पहिलाको हाम्रो मु याक्थुङ मुन्दुम प्रक्षेपण भाग दस हेर्नु भएको छ भने धरानी ब्रोसोपको एउटा तातो तातो बहसको कुराहरू सुनिसक्नु भएको छ अब त्यसलाई नै हामी कन्टिन्यू गर्ने पक्षमा छौँ के छ त यो सत्याहाङ गैर सत्याङहरू जो सत्याङ छैनन् उनीहरूले चाहिँ धर्मको महलमा यो अब अठहत्तर सालमा त जनगणना हुँदैछ होइन mm -hmm. धर्मको महलमा हामीले कुन धर्म लेख्दा उचित होला अहिले त धेरै खालका धर्महरूको नामहरू आइरहेछन् कसैले युमा साम्य राख्नुपर्छ भनेर सा भनिरहेछन् कसैले होइन हाम्रो धर्म त मौलिक राख्नुपर्छ भनिरहेछन् कसैले हाम्रो धर्म त किराँत राख्नुपर्छ भनेर भनिरहेछ होइन कसैले याक्थुङ धर्म राख्नुपर्छ कसैले तपाईँको मुन्दुम धर्म राख्नुपर्छ भनेर भन्नुभएको छ के कस्तो यो के छलफलको आवश्यकता छ या यो नै धर्म राग, नाम राख्दा हुन्छ भनेर भन्न सकिन्छ यो चाहिँ एक्चुली uh, अब म त्यो धर्मविज्ञ हजुर अब हाम्रो बै बैरागी काँला हजुर अनि हाम्रो अरू अरू बिग्र बिगर हुनु हुनुहुन्छ होइन अनि अब जस्तै अब अहिले हाम्रो उहाँ त सचिव हो कि क्या हो हाम्रो खगेन्द्र याक्सु उहाँ चाहिँ यो याकिराक्चुम सुमलुङको लिम्बू सङ्गीत विभागको चाहिँ उपाध्यक्ष उपाध्यक्ष अनि यता हाम्रो उसको चाहिँ नेपाल किरात्याक्चुम चुम्लुङको चाहिँ किराँत्याक्चुम चुम्लुङ सङ्गीत विभागको चाहिँ उपाध्यक्ष हुनुहुँदो रहेछ ए हजुर हजुर जस्तो उहाँहरू बिग्रियो बिग्रेर अरू धेरै बिग्रिएर हुनुहुन्छ त्यसरी चाहिँ मैले अध्ययन भनेको किसिमले अध्ययन दुई किसिमको हुन्छ एउटा अरूले बुझेर र धर्म संस्कार संस्कृतिको बारेमा बुझेर र त्यस्तै किताबहरू अध्ययन गरेर र डिग्रीहरू अनेक किसिमको लिएर चाहिँ बोल्ने बोल्ने र विश्लेषण विश्लेषण बीस्नस्न, गर्ने हुन्छ तर हामी चाहिँ भन्नाले म चाहिँ र हामी भनेको सर्वसाधारण सर, हामी लिम्बू हो र सर्व सर्वसाधारण हामी जनता हो र हाम्रो दृष्टिकोणले चाहिँ यदि भन्नु पर्दाखेरि चाहिँ र मैले नै यदि भन्नुपर्दाखेरि मैले पनि कुनै बेलामा हाम्रो धर्म सम्बन्धीको केही अध्ययनहरू मैले पनि गरेको छु मेरो आफ्नै किसिमले त्यो पनि व्यवहारिक हिसाबले को लामो अन्तराल मेरो अनुभवको हिसाबले चाहिँ यो अलिकति यसमा राजनीतिक खेल भयो कि भन्ने मेरो आ, अनुमान किनभने अनुमान हो भने अब म अहिले हङ्कङमा छु र हामी हङकङ हङकङमा छौँ अनि हङकङमा भएको कारणले गर्दाखेरि हामी पनि यो मिडियाको लाइनमै हामी पनि छौँ अहिले तर अब त्यस्तो अब अलि नेपाल जस्तो प्रसिद्ध अब किनकि हामीलाई थाहा छ हामी नेपालको हङकङकोमा रहेको मिडियाहरूलाई नेपालको मिडियाहरूले अब धारणी भाषाले भन्यो भने टेर्दैन होइन त्यो त सिधै कुरो हो त्यो भएर सायद हो कि हामीलाई खबर भएन थाहा भएन पत्तो भएन र किनभने हामी हङकङमा चाहिँ काम गर्छौँ हामीसँग समय एकदम कम्ती हुन्छ अहिले पनि हामी तपाईँ पनि काम गरेर आएको म पनि काम गरेर आएको हामी यहाँ दस बाह्र बाह्र घन्टा हामी काम काम गर्छौँ <laughs> अब काममा त्यति मोबाइल सोबाइल हेर्ने कुरामा आउँदैन बिचमा एकैतालमा झ्याप्पै यो युमा साम्यो भन्ने चाहिँ आजको केही हप्ता दिन दस दिन पनि भएको छैन भित्रमा चाहिँ ड्याम्ती ड्याम पोज भएर आयो अनि यो बिचमा अलिअलि हाम्रो फाटोफुटो साथीहरूले युमा साम्यो भनेर अलिअलि यसो केही कुराहरू राख्थ्यो अनि जस्तै हाम्रो यहाँ गाउँमा कृष्ण लाउतीहरू हुनुहुँदो रहेछ मलाई यो अलि थाहा थियो तर यहाँ दुई चारवटा टिम थियो तर बिचमा आएर फेसबुकमा पुरै सन्जालमा ड्याम्की ड्याम यो युवा साम्य अबको हाम्रो धर्ममा नाम लेख्नुपर्छ भन्दा चाहिँ मलाई अलिकति मेरो भन्नुभयो त मलाई यसमा आपत्ति छ किन आपत्ति भयो भने म पनि लिम्बू हो अनि लिम्बू भएको कारणले गर्दाखेरि मलाई चाहिँ किन थाहा भएन mm. कि म लिम्बू होइन कि र अर्को कुरो म यहाँ सबैलाई के भन्छु नेपालमा रहेको र हङकङमा रहेको सबै साथीभाइलाई के भन्छु भने हामी मैले यो मिडिया चलाएको एघारबाट चाहिँ सुरु गरेको mm. त्यो पनि स्पेसल लिम्बूहरूको लागि हाम्रो mm -hmm. टङ्क समू हुनुहुन्छ उहाँले mm -hmm. लिम्बू ब्लक स्पोर्ट चलाउनु हुन्थ्यो र त्यसको सम्पूर्ण सम्पादक सम्पादक जस्तो त्योदेखि एडिटिङदेखि लिएर भिडियोग्राफिस सबै कुरो म गर्थेँ फ्रीमा हजुर त्यो लिम्बूहरूको लागि र नेपालदेखि लिम्बूहरू यहाँ हङकङमा आउँथ्यो र प्रोग्राम गर्थ्यो हामीले नै मैले नै हामीले नै कभर गर्थ्यौँ मिडियालाई मिडिया कभरेज चाहिँ हङकङमा आउने लिम्बूहरू लिम्बूहरूको लागि अब यहाँ धेरै आइटमहरू लिएर आउनुहुन्थ्यो उहाँहरूको मिडिया कभरेज चाहिँ तपाईँहरूले गर्नु हामीले नै गर्थ्यौँ भन्नुपर्छ त होला अब नेपालको जस्तोको कम्पिटिसनमा नहोला अब मिडियाको उयसमा नहोला जे पनि हामीले चाहिँ मिडिया कभर गरेर उहाँहरूको इन्टरभ्यू लिएर आउनुभयो धन्यवाद भनेर हामीले सबैले सक्तो बटुक लिएर हामीले गर्ने पनि हामी नै हो तर यत्रो लागिरहेको पनि अहिलेसम्म पनि यहाँ तपाईँलाई थाहा छ अहिलेसम्म पनि हामी लिम्बूको प्रोग्राममै चलाइरहेको छौँ हामीले मलाई लाग्छ यसरी कन्टिन्यू चलाउन त अब त मैले गफ लाउनै पर्छ मेरो पनि नौ दस वर्ष भएछ अब भर्खर सिक्दैछु भन्नु नमिल्ने भयो र यो कुरो मलाई जानकारी भएन र जानकारी नहुनु कारण चाहिँ र म यो यसरी मिडियामा यसरी बोल्ने भनेर मैले अहिलेसम्म सोचेको मैले पनि थिइनँ तर बोल्ने स्थिति आयो क्या अब यो अनि त्यही कारणले अलिकति म तपाईँलाई मेरो कुरा लामो भयो पनि यो अलिक समय हिसाबले यहाँ एउटा योभन्दा अगाडि तपाईँको एकजना के एउटा दारीवाला दाई हुनुहुन्थ्यो अब सबैले मामा काका भन्छ उहाँ एउटा दारीवटा दाइले दारी चाहिँ युमा के पो तपाईँलाई याद भयो युमा धर्म कि कसो भयो एउटा समथिङ के भने एउटा धर्म चाहिँ क्रिस्चियनसँग निकै जोडेर उहाँले एउटा अठार बिसजनाको एउटा टिम बनाउनु भएको थियो त्यो खुदै मैले नै त्यो टिमको फोटो मैले नै खिचे खिचेको थिएँ अनि त्यहाँ मलाई अलिकति एउटा कुरो चाहिँ के आपत्ति भयो भने हेर्नुहोस् अब तपाईँले यो मलाई पोस्टर ब्यानर बनाउनु दिनु दिँदै हुनुहुन्छ तर जुन चाहिँ यो सिलामसागमाको त्यो जुन चाहिँ त्यो फ्रेम चा, छ त्यो चाहिँ त्यस जेस क्रासको सेम भयो क्रस क्रस जस्तो भयो क्रस त हाम्रो क्रसै हुन्छ तर छेउछेउमा त्यो त्यसको हाम्रो सिलामसाको छेउमा त्यो फुर्का हुन्छ नि mm -hmm. त्योको डिजाइनहरू अनि लामोमा अनि हाम्रो त चारपाटी नै हुन्छ नि सर क्रसै हुन्छ तर एउटा चाहिँ लामो उहाँले बनाएर रा चाहिँ राख्नु हुँदाखेरि मैले त्यसमा आपत्ति जनाएँ समथिङ त्यही भयो र उहाँहरूको आफ्नै किसिम छ यसरी उहाँले भने र उहाँले गर्नु भयो त्यो हुँदा हुँदै उहाँको मैले पुस्तकहरू दुई चारवटा अध्ययन गर्दाखेरि अलिकति क्रिस्चियनसँग चाहिँ हाम्रो फल्ला यो थियो फल्ना फल् फला देशको रोमन कुनै के के क्याथोलिक चर्चमा कुनै के चर्चमा राखेको क्रस यो क्रससँग मिल्छ भन्ने कुरो इत्यादि उहाँले गए आफ्नो तर्क भन्नु पाउनुहुन्छ त्यो खुसी कुरो अब त्यो कुरा भएन त्यो भनेर चाहिँ सुनेको र बिचमा फेरि यहाँ हाम्रो किराँत यहाँ किम्चुम्लुङबाट चाहिँ मुन्दुम हाम्रो के भयो भन्दै हुनुहुन्थ्यो यो चाहिँ हाम्रो चाहिँ अरू के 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 चाहिँ गैर सत्याङहरूले जस्तै यो युमा साम्यो जस्तै अब ले युमा धर्म राख्नुपर्छ भन्छन् होइन मौलिकहरूले अब याक्थुङ धर्म राख्नुपर्छ भनेर कसैले मुन्दुम धर्म राख्नुपर्छ भनेर भन्नु भनिराख्नु भएको छ हङकङमा अत्यन्त अत्यन्तै दुविधा छ अहिले अनि त्यो भइसकेपछि अब एकै तालमा मलाई लाग्छ त्यही ग्रुप लाई नै फेरि मर्ज भएर मलाई लाग्छ त्यो पहिलाको हाम्रो उहाँ दाईले गर्नुभएको ग्रुप सायद मलाई मासी होला तर सरलकै त्यो ग्रुप र अलिकति यता हाम्रो याखुङचुम् मौलिकको साथीभाइहरू र अरू अनि त्यहाँ मिक्स भएर अहिले गरेको छ किनकि मलाई थाहा हुँदा चाहिँ हाम्रो कृष्ण लाउदीहरू पनि यहाँ हुनुहुन्छ र मलाई अस्ति मात्रै थाहा थाहा भएँ मेरो भनाइ चाहिँ के हो भने मै मेरो भनाइ पनि के छ भने नम्बर वान योभन्दा पहिला एउटा कुरो सबैलाई म के भन्न चाहन्छु भने किराँत किराँत भन्ने शब्द एउटा आफ्नै एउटा इतिहास छ हजुर हामीले त्यो नकार्न सकिँदैन आज दुई चार दुई चारवटा कुरो बोल्नु पाएँ र बाटो भएर दुई चार कुरो देखेँ र दुई चारवटा तपाईँको त्यो भोटो फटाएँ भन्नेमा गफ लाउनु चाहिँ निको मलाई जस्तो लाग्दैन किन निको उसो लाग्दैन भने अस्ति अब मेरो फेसबुकमा पनि मैले अलिकति लेखेर मैले दिएको थिएँ लेख्दाखेरि चाहिँ मैले साथीहरूले के भन्यो त्यहाँ कुरा निकाल्यो भने तपाईँलाई केही पनि थाहा रहेन रहेछ किराँत धर्म भनेको किराँत भनेको चाहिँ उहाँहरूको डिस्ट्रिक्टले चाहिँ के भयो भने मैले पनि जानेको हिसाबले योभन्दा पहिला योभन्दा पहिला चाहिँ जुन चाहिँ सत सत सत्याङ भन्थ्यो जुन चाहिँ अब फलग नको टिमले परिवारले चाहिँ सत्याङ भनेर सत्याङ धर्म भनेर भनिरहेको मलाई पनि थाहा छ मेरो कारणले थाहा छ पहिला सत्याङ धर्म भनिन्थ्यो अनि बिचमा आएर यो बिचमा आएर अलिकति धर्ममा त यताउति भएपछि अब नाम लेख्नुपर्ने सबैले हामी हुने भयो हिन्दू अब को अलिकति हामी हामी हिन्दू होइनौँ भन्ने कुरो आएर बिचमा अब राई लिम्बू अनि त्यसपछि याखा देवानहरू सबैलाई समेट्नुको लागि हामीले के गर्ने भन्दा चाहिँ किराँत राख्ने भन्ने कुरोमा हाम्रो माहौल नभएर सबैले हामी किराँत राख्ने भयौँ त्यो बेलामा चाहिँ सत्याङ पार्टीले टुम टिमले त्यो ग्रुपले त्यो परिवारले चाहिँ मानेको थिएन उनीहरूले उनीहरू सत्याङ लेख्यो उनीहरूले ए त्यो बेला त्यो बेला पनि तर यो बिचमा आएर बिचमा आएर उहाँहरू पनि मेरो आफ्नो हिसाबले उहाँहरू पनि किराँती हामी पनि किराँती हो भनेर हामी पनि लेख्ने भनेर उहाँहरू मलमा आइसकेपछि फेरि हामीलाई के के आपत्ति फेरि मेरो मेरो ठुलो मेरो भने नि त्यही हो हिजो उहाँहरू आउनु भएको थिएन हामीले गाली गर्थ्यौँ सत्याङ सत्याङ साधु भनेर गाली गर्थ्यौँ र उहाँहरू पनि त किराँतमा आउनु भयो नि त किराँतमा आयो भने हामीलाई के आपत्ति तर कुरो के आयो भने मेरो पनि भनाइ के छ भने भोलि यो किराँत पनि हामीले चेन्ज गर्नुपर्छ किनकि किराँत हामीले किराँत धर्म भन्ने कुरो त हिजो हामी सम्झौतामा एक आपसमा मिल्नुको लागि समग्रमा अब अलिअलि हामीले इतिहास खोज्दाखेरि अरूलेसँग कुरा गर्नुपर्दा पर्दा त ऐतिहासमा त अब किनभने त्यही भएर म बार बार साथीहरूलाई म के भन्छु भने धर्म संस्कार संस्कृति यो तिनवटा डिफ्रेन्ट चिज हो जुटाउनु पऱ्यो त्यसले गर्दाखेरि म मेरो भने के छ भने किरा धर्मै लेख्नुपर्छ अब हाम्रो किरा धर्मै हो भन्ने पक्षमा म पनि छुइनँ तर यति हो अहिले हाम्रो अडिने ठाउँ त एउटा व्यस्त छ नि भोलि हामी परिपक्व जस्तै अब अहिले हाम्रो मुकुमलुङ पाती भाडा कुरा आयो पातीबारेको कुरा पनि त त्यस्तो अब अहिले सेमुकुम सेमुकु कोकमा कोकमा राखेको फेरि बोट आयो अब भन्नु मतलब त्यहाँ प्रब्लम फेरि अब अब हामीले भन्छ मुकुमलुङ हुनुपर्छ हुनुपर्छ भनेर अब यो आठ चार पाँच वर्षदेखि एउटा आन्दोलन चलिरहेको थियो हामीले हाम्रो कार्यक्रममा हामीले पनि हाम्रो कार्यक्रम चलिरहेको थियो फेरि बिचमा बिचमा साथीहरू तर एउटा कुरो चाहिँ मैले बुझ्दा चाहिँ फेरि मैले मैले पनि यदि मेरो बाजे अरूले मेरो सुन्नु पर्दा चाहिँ के हुन्थ्यो भने अब मुदुमा पनि से मुकुमलुङ मुक्तुङलुङ भनेर चाहिँ मैले पनि सुनेको जस्तो लाग्छ किनभने एक्चुअली एक मैले पनि लिम्बू भाषा सानोमा बोल्थेँ र पछि स्कुल जानु आएपछि छोडेँ किनभने हामीलाई चाहिँ अब धर्ण भएको कारणले कारणलेखेरि तर जति मैले बाह्र चौध वर्षसम्म मेरो घरमा मुदुमको बारेमा बाजेहरू आमाहरूले बोलेको सुन्दाखेरि अलिअलि मलाई पनि याद छ त्यो किसिमले त ठिकै हो तर योभन्दा अगाडि चाहिँ किन चाहिँ मुकुमुङ भनेर चाहिँ राख्ने मान्छे चाहिँ को हो त भने त्यहाँ मेरो आपत्ति सेम यही कुरो जस्तै अब हाम्रो अहिले पनि होला कि मलाई लाग्छ मेरो साथीभाइले साथीभाइ अब र नेपालको ठुल्ठुलो नेताहरू वरिष्ठ म त के भन्छु नि भनाउँदै भन्नु पऱ्यो किनभने हिजो अस्तिसम्म म रेस्पेक्ट गर्थेँ तर आज मलाई नै इज्जत गर्दैन हामीले इज्जत गर्दैन भने उहाँले इज्जत पाउनेको एउटा कुरै भएन नि त किनभने जस्तो म यहाँ सबै साथीभाइलाई के भन्छु भने मैले कसैसँगलाई दाजु हजुर नमस्ते इज्जत गर्छु भने त्यो मान्छेसँग म डराएर होइन मैले पनि त्यति इज्जत पाउँछु भनेर मैले पनि उहाँलाई इज्जत गरेको हुन्छु एज अ सेम चिज हो अब नेपालमा बस्ने बिचमा यहाँ फेसबुकमा मैले अब अलिकति अलिकति त्यस्तो उछि शब्द त लेखिनँ तर त्यो पनि अलिकति विरोध हिसाबले लेख्दा चाहिँ मलाई साथीभाइले के भन्यो भने तपाईँ जहाँ बोले बोलेर हुन्छ तपाईँलाई के थाहा छ किराँत र लिम्बु लिम्बुङ बारेमा तपाईँलाई के के थाहा छ नेपालको विज्ञ विज्ञ पन्ध्र बिसजना मान्छेहरू ठुल्ठुलाहरू बाहिर कहीँलाई जिउको लेभलको मान्छेहरूले चाहिँ निर्णय गरेर दिएको भनेर चाहिँ उहाँले भन्नुभयो mm. तर त्यो निर्णय भनेको कुरो हामीलाई खोइ किन थाहा किन थाहा भएन हामीलाई mm. मेरो भनाइ त्यही कुरो र यसमा चाहिँ म के भन्छु यो त जस्तो के के चाहिँ भयो भने नेपालको राजनीतिक सेम यहाँ आयो किन आयो भनेपछि सांसदमा अब हाम्रो चार पाँच सय कति के अरे सांसदहरू हुनुहुन्छ उता उता मिलेर डाकडक डाक्ट गरेर घडाघुडु गरेर डाके बनाएर अब जनतालाई मतलब सरकारै भएन त्यसरी चाहिँ यो बिचमा आएर उहाँहरूले चाहिँ मलाई लाग्छ अब फेरि प्रब्लम आउँछ त्यसले गर्दाखेरि करिब करिब मेरो हिसाबले चाहिँ मुन्दुम भनेको त सुनिरहेको हामीले उहिलेबाट सुनिरहेको मेरो बाजेले भन्नुहुन्थ्यो मेरो मेरो बाउले भन्नुहुन्थ्यो अहिले पनि मुधुम भन्ने कुरो त शब्द त छ जस्तै राईहरूले पनि युज गर्छ लिम्बूले युज गर्ने भइहाल्यो हाम्रो यता याखाहरू देवानहरू यहाँ सबैले नै मुधुम भन्ने कुरा त शब्द लाउनुहुन्छ भने त्यसले नै जोडेर चाहिँ किन नगर्ने कि भन्ने कुरो तर के हो भने अहिले हामीले यहाँ कराएर भएन बोलेर पनि भएन सर किन अब उहाँहरू नेपालको के भन्छन् त्यसलाई चाहिँ नि पेवा बना पेवा लिनेहरू बनाइ राख्नेहरू हाम्रो ठुल्ठुलो नेताहरू ठुल्ठुलो अब धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले राख्नुभयो आफ्नो ठाउँमा छ तर यो स्थितिमा आएर चाहिँ अब अब फेरि हामी अल्मलिने अझै अब अल्मलिने वातावरण नबनाउँ चाँडोभन्दा चाँडो चाहिँ सबै चा बसेर एउटा निर्कयल गरेर हाम्रो धर्म के हो भन्ने कुरा चाहिँ अझै पनि गर्न जरुरी छ होइन एकदम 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 किनभने यो अब मलाई लाग्छ कति अब यो आउँदो सालमा लेख्नुपर्ने होला हाम्रो होइन दुई चारजना साथीहरू बसेर एउटा दुई चारजना साथीहरू बसेर अर्को नाम दुई चारजना साथीहरू बसेर अर्को नाम यो यसरी धर्ममा दियो भने हामी सबै लिम्बूहरू गन्जागोल हुने अवस्था छ त्यो त यहाँ त कस मेरो भनाइ के छ भने हो उहाँहरू अध्ययन गर्नुभएको छ युमा युमा चाहिँ बरु मुद्दुम चाहिँ हुनुसक्छ धर्म किनभने त्यो त मुदुम त सबैले गरेका छन् तर जस्तो अब युमा भनेको हाम्रो राई कम्युनिटीले लिन्छ त उहाँको आफ्नो भन्नुहुन्छ हाम्रो देवानहरूले याखाहरूले लिनुहुन्छ लिनुहुन्न उहाँहरूले आफै हुन्छ मेरो भनाइ के छ भने तपाईँहरूलाई म तपाईँहरूलाई म के क्वेसन गर्न चाहन्छु भने माँगनै यक भने त सबैलाई थाहा छ मागना यक भनेको थुप्रै जात हाम्रो थरीहरू मिलेर एउटा यक हुन्छ हाम्रो र त्यो यक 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 हुन्छ त्यस्तै चिज हो कि जस्तै अब धर्म कुरो पनि त्यही चिज हो हो तपाईँहरूले नेपालमा बस्ने मान्छेहरूले दुई चार कुरोहरूले के अरे जाने हो र मिल्यो हुने बित्तिकै त्यो त्यसरी धर्मको नाम चाहिँ हाम्रो त्यसरी चाहिँ राख्नु मलाई मिल्छ जस्तो लाग्यो त्यो त एउटा पर्छ जस्तै मैले पनि मेरो मागेन य के म लिम्बु र दुई चार दुई चारवटा दुमाङ्गेको परिवारहरू भेला भएर एउटा ठाउँमा हामीले यज राखेर त भएन नि त्यसले गर्दाखेरि मलाई चाहिँ संसारभरि रहेको जति पनि लिम्बूहरूलाई सबैलाई थाहा दिनु पऱ्यो र उहाँको आशा लिनु लिनु पऱ्यो मेरो भना चाहिँ त्यति मात्रै कुरा सबैभन्दा ठुलो के छ भने आपत्ति चाहिँ किन हिजो के अरे किराँत धर्ममामा चाहिँ हिजो याक्टुम हाम्रो साधुहरू साधु साधु पार्टी हाम्रो के अरे फ फल्गुनन्दनको र हाम्रो उहाँको टिमले चाहिँ फेरि अक्षक गर्ने बित्तिकै उहाँले लेख्यो भन्ने बित्तिकै फेरि छोड छोड्ने त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने किराँत भन्ने शब्द यदि त्यो पनि मान्छेले राखेको हाम्रो टिमले राखेको समूहले राखेको त्यो पनि नाम हो त्यो धर्मको नाम हो धर्मको नाम हो अहिले अब आप तपाईँहरूलाई आपत्ति छ भने ठिक छ तपाईँहरूलाई आपत्ति छ किनभने किरासँग जोडिएर किराँतमा सारा राजनीति खेल भयो यो भयो त्यो भयो भनेर तपाईँहरूले गरिरहनु भएको छ भने ओके हाम्रो आफ्नो आफ्नो पहिचान खोजौँ सबैको खोजौँ किनभने हामीले होइन राई याका देवानहरू यिनीहरू चाहिँ हाम्रो हाम्रो कुलभित्र हाम्रोतिर पर्दैन यिनीहरू अर्कै हो यिनीहरू आदिवासी नै होइन नेपालदेखि नेपालमा आएर बसेको होइन बिचमा आएर छिरेको भन्ने किसिमले हो भने त तपाईँहरूले युमा धर्म राख्नुहोस् कसैलाई नसुधि राख्नुहोस् आफ्नो किसिम हो तर होइन हामी सबै राई राई लिम्बू इभन गुरुङ मगरहरू पनि अब को चाहिँ सबैको नि हाम्रोमा आउँछ भने त्यो त उहाँहरू पनि किराँत भनिरहनु भएको छ भने तपाईँहरूले चाहिँ mm -hmm. यो कुरोमा चाहिँ याद गर्नुपर्छ र तपाईँहरूले यसरी चाहिँ अब निकाल्नु भएछ तर अब के भने तपाईँलाई थाहा छ त थाकको थाक्ताको माग भनेर भनिरहेछ तपाईँहरूलाई mm. अब युमा भनेको त्यो त्यो युमा भनेको त त्यो एउटा संस्कार हो युमा भनेको संस्कार हो हाम्रो युमा भनेको त्यो चाहिँ त्यसो भोलि गएर अब म पनि के अरे मेरो मेरो आमा सामा हुनुहुन्छ दुङदुङ्गे गर्छ दुङदुङ्गे अब Uh, हामीले त युमा भन्दा पनि सामाहरूले धेरै जस्तो त दुङदुङ्गेलाई ठुलो मान्छ अब दुङदुङ्गे धर्म भन्नु त भोलि भोलि आएर सर एउटा कुरो अब यो जस्तो अब तपाईँलाई अहिले यो मेरो कुरो अलिकति तपाईँलाई तपाईँहरूको भाषागत तपाईँहरूको नेताको हिसाबले तपाईँहरूको पढन्त्यको हिसाबले व्याकरण शब्दहरू राम्रो राम्रो मैले लाएर बोल्नु सकिनँ होला त्यो आफ्नो तरिकाले आफ्नो कुरा तर यो चाहिँ हामी तपाईँहरू ठुलो मान्छे नेता र विज्ञ विज्ञ के अरे प्राज्ञहरू तपाईँहरू होइन तर तपाईँहरू प्राज्ञलाई मान्ने हामी हो र हामी जनता हामी लिम्बूहरू सबैलाई चाहिँ तपाईँले चित्त बुझाएर समेटेर समेटेर समेटे चाहिँ सबैलाई ठिक हुने खालको सबैलाई मान्य हुने खालको होइन सबैले मान्नु मान्न सक्ने खालको चाहिँ नाम राख्नको लागि आह्वान गर्नु आह्वान गर्दछु म एकदम मैले मेरोभरिका लिम्बूहरूको तपाईँलाई म के के भन्छु भने हो किराँती धर्म नै राख्नुपर्छ भन्ने म पक्षमा छुइनँ किन किराँती राख्नु भन्ने कुरो त मैले त सुनेकै थिइनँ मैले त एक्चुली बिचमा अलिअलि पढियो केही स्कुल पढियो म केही कहानीहरू सुन्यो जस्तै रामायण महाभारतदेखि इत्यादि कुरोहरू हेऱ्यो जान्यो त्यही तर त्योभन्दा अगाडि चाहिँ मैले किराँती भन्ने कुरो मैले नि सुनेको थिइनँ हाम्रो बा बाबा हाम्रो इभन मेरो बुवा बित्नुभयो मेरो बाजे हुनुहुन्थ्यो बाजेबाट मैले पनि किराँत भन्ने शब्द चाहिँ मैले सुनेको थिइनँ तर के हो भने <laughs> मुदुम हाम्रो धर्मको चाहिँ मुदुम यो हो यसरी हो भने मुदुम चाहिँ राम्रो मुदुम नै हाम्रो धर्म हो भनेर पनि मेरो बाजे बाउले भनेको थिएन किनभने मलाई लाग्छ हाम्रो धर्मको कुरो धर्म धर्मको कुरो चाहिँ किन लिम्बूहरूको चाहिँ धर्म किन छैन भन्ने बित्तिकै किनभने म त सबैलाई भन्छु जुन चाहिँ हामीले हामी लिम्बूहरूले अरू अब हिसाबले त आफ्नो ठाउँमा छ तर हामी लिम्बूहरूले चाहिँ आफ्नो मन चित्तले स्वच्छ मनले जुन सोचेर हामी निर्णय निर्णय लिन्छौँ त्यही नै हाम्रो संस्कार हो र हामीले जुन चाहिँ आफूलाई साक्षी राखेर आफूलाई ढाक छ कुनै त्यस्तोमा के अरे लोभ मोहमा नफोसिकन कुनै हामी काम गरेर अरूलाई देखाउँछौँ गर्छौँ त्यो चाहिँ हाम्रो संस्कृति हो र सबैलाई चित्त बुझ्दो काम गऱ्यो हु, भने त्यो चाहिँ होइन आफू आफूले चित्त भएर कुन लोभ मोह सारा कुरोलाई आफूलाई पनि छोडेर मन चित्तले सोचेर कुनै काम हामी गरिन्छ काम गरेर देखाइन्छ त्यो व्यवहार गरिन्छ त्यो चाहिँ हाम्रो संस्कार हो अब तर धर्म भन्ने कुरो चाहिँ किन भएन भने चाहिँ हाम्रो बाउलाई पनि हाम्रो बाजेले भन्नु भएन त्योमा हाम्रो धर्म चाहिँ यो हो भनेर भने चाहिँ हाम्रो बाजेलाई हाम्रो बाजेले पनि भन्नु भएन बाजेलाई उसको बाजेले पनि भनेर एज अल त्यही कारणले गर्दा हामीसँग छैन र आजको स्थितिमा अब कम्प्युटराइज यो अहिले अब कसको इमेल तेरो इमेल छ छैन अब त्यो त अब अब त्यसको अत्युतै नरहने स्थिति समयमा आइसकेको कारणले पनि हाम्रो पनि धर्मको नाम हामीले लेख्नु पर्ने कारणले गर्दाखेरि यो एउटा फेसन हो यो म भन्छु यो एउटा फेसन हो यो एउटा यो धर्मको नाम लेख्नु भने फेसन हो यो फेसनको लागि चाहिँ तपाईँबाट सबैलाई म आह्वान गर्छु हो होला किराँत धर्म नहुनु सक्छ तर त्यसरी तपाईँले किराँत धर्ममालाई तपाईँले चाहिँ किराँत भन्ने भाषालाई विरोध गर्नुहुन्छ भने एउटा सही शब्द नाम सबैलाई समेटिने किनभने लिम्बूले मात्र समेटिने खालको भाषा चाहिँ र शब्द चाहिँ नराखौँ भन्छु किनभने त्यो कुरो धर्म भयो धर्म भनेको एकजनाको हुँदैन धर्म भनेको लिम्बूको मात्रै धर्म हुँदैन जस्तै क्रिस्चियन धर्ममा तपाईँको नेपाली बङ्गलादेशी तपाईँको इन्डियन अब इजरायली सबै हुन्छ होइन त्यहाँ थुप थुप्रो छ कोही अब एकदम के अरे के अरे प्रोटेस्ट के भनिन्छ कोही क्याथोलिक भने के भने सारा कुरा छ त उनीहरूको कोही अब पुरै अब खाएर त्यो बुससुस खाएर पुरै लटे लटेर हिँड्ने पनि यो बिर जस्तो मान्छ कोही अहिले पुरै अब गहना थरप्पै लाएर डिस्को जाने पनि क्रिस्चियन हो कोही पनि सादा जस्तै मेरो मेरो काका हुनुहुन्छ अहिले दमाका हुनुहुन्छ हाम्रो काकाहरू चाहिँ एकदम सादा घरमा टिभी पनि नरहने खालको अब उहाँहरूको पनि आफ्नै छ आफ्नै छ अब उहाँ उहाँले के भन्नुहुन्छ उहाँले क्रिस्चियन भन्नुहुन्छ नि त धर्म त तर सेक्टर त्यही त्यही कुरो हो मेरो मेरो भने पनि त्यही हो जस्तै हिन्दू हिन्दूहरू हुनुहुन्छ हिन्दू भन्छ त हिन्दूमा त थुप्रो छ नि त्यहाँनिर अब राम मान्छ कृष्ण मान्छ हनुमान मान्छ गणेश मान्छ इत्यादि धेरै मान्छ भनेपछि राम राम धर्म धर्म भन्ने त अब मिलेन नि त्यो कृष्ण धर्म कृष्ण धर्म भन्ने मिलेन एज अल सेम त्यही त्यही कुरो हो त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अलिकति टाइम छ अझै पनि भोलि नै यही महिना लास्टमै हुनेवाला छैन अझै पनि केही बिग्रेको छैन किनभने यो तपाईँले ड्याम किडाम यो पे पोस्ट गर्नु थाल्नु भएको दुई महिनादेखि अगाडि कुरो होइन यो दस दस बाह्र दिन हुँदैछ पुरा गरेको यसमा तपाईँले फेरि एक्चुली गर्ने हो कि भन्को हिसाबले चाहिँ म यहाँ सबैलाई भन्छु तर एउटा कुरो चाहिँ मैले अस्ति एउटा कुरो मैले हाम्रो खगिने एक्सिडलाई एउटा वचन चाहिँ मैले के दिएको थिएँ भने ठिक छ बरु अहिले तपाईँले मलाई अब बाध्य भएर म आज मिडियामा आएँ र मेरो आफ्नै यो एनएचडीबाट तपाईँलाई आउने खेरि मलाई तपाईँले सम्पर्क गर्नुहोस् भनेर मैले तपाईँलाई इभन खगेन्द्र याक्सुजीलाई मैले भनेको थिएँ तपाईँलाई सम्पर्क राख्नु भएन तर यहाँ समयअनुसारले आज म बोल्नु पऱ्यो र त्यो बेलामा चाहिँ मैले उहाँलाई के वचन अस्ति मैले केही वचन दिएको थिएँ नि ठिक छ अब अहिले मैले यो विरोध गरेर मिडियामा आउने बित्तिकै त्यहाँ अरू प्रब्लम पर्ला ओके तर वर्ष चुप चुपो लागिदिउँला तर एउटा कुरो के छ भने भोलि युमा साम्यो भन्नेको चाहिँ विरोधी नम्बर वान मै हुन्छु भोलि हजुर त्यसले गर्दा त्यसले गर्दाखेरि अब अहिलेको लागि अब चुप लगाएर बस्नु होला भनेको तर तपाईँहरू आउनु भएन कुरै हामीलाई अब हाम्रो धर्ने भाषाले चाहिँ हामीलाई मान्छेको तपाईँले गर्नु गर्नु भएन जस्तो मलाई लाग्छ तपाईँहरूले होइन त्यसले गर्दाखेरि मैले अब आज आएर मैले भन्दै अब त्यति धेरै सब्सक्राइब छैन तर अब तपाईँहरूले हामीलाई के भन्छ भने त्यो एउटा भेगुताको त्यो त्यस्तो पनि त्यो होइन हुनुसक्छ त्यो के के भन्छ नि के भन्छ त्यो कुवाको भेकुता जति उफ्राए पनि आफ्नो कुवा हो भन्ने हिसाबले हामीलाई सरकार नराख्नु भएको हुन्छ होइन किनभने हामी सबै लिम्बूलाई एउटा हैसियतमा ल्याउन सक्नुपर्छ भन्ने भावना बोकेर हामी कार्यक्रम बनाएर यसरी प्रस्तुताको रूपमा उपस्थित भएका छौँ यो मात्रै होइन हामी अरू अरू कार्यक्रममा पनि हामीले मुहानहरूको जस्तै अब मुन्दुमको ताधकहरू हामीले सञ्चालन गरिरहेछौँ अब धेरै बुलेटिनहरू निकाल्ने प्रयास गरिरहेछौँ धेरै कामहरू गरिरहेछौँ हामी हामी यो याखुङबाहरू चाहिँ एउटा ठाउँमा आउनुपर्छ हाम्रा चाहिँ कुराहरू ठाउँमा आउनुपर्छ भनेर नै हामीले यो तयारीका साथ अगाडि बढेका हौँ त्यसैले गर्दा कसैलाई पनि डोमिनेट गर्ने अपमान गर्ने हाम्रो आशय रहँदैन समेटिनुपर्छ र तपाईँको कुरा मलाई एकदम जायज लागेको छ यो कुराहरूमा संसारभरिका लिम्बूहरू समेटिएर एउटा उचित लाग्ने सबैलाई मान्ने हुने खालको धर्म बनाउनको लागि जरुरत छ यसको लागि विज्ञहरूले अब <coughs> कति पनि ढिलो नगरिकन कदम चाल्नुपर्छ म यसमा एकदम सहमत छु अब भने म अलिकति कार्य के अरे यस विषयवस्तुलाई अलिक फरक बनाऊँ होला आदरणीय दशबिन्द हाम्रो आजको कुराकानी विशेष गरेर धरानै ब्रोससँग हुँदैछ र धरानै ब्रो Uh, देवमान तुम्बाम्फे लिम्बुजी हुनुहुन्छ उहाँलाई स्मरण रहोस् उहाँ नेपाल एचडिडी स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ र एउटा राम्रो कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ उहाँ उहाँको कार्यक्रम धराने ब्रो छोटो समयमा एउटा राम्रो इमेज बनाउन सफल कार्यक्रम हो र उहाँ आज हामीसँग हुनुहुन्छ हामीसँग जोडिएर उहाँका गुनासोहरू सुनि सुनिरहेका छौँ र केही गुनासोहरूलाई हामीले पनि साथ दिइरहेका छौँ तर अब अलिकति हामी कार्यक्रमतर्फ हाम्रै कार्यक्रम हाम्रै आफ्नै कार्यक्रमतर्फ अगाडि बढाउँला याक्थुम मुन्दुम प्रक्षेपण अहिले एघारौँ भाग हामी अहिले यो प्रसारणको पिरियडमा छौँ अहिले हाम्रो प्रसारित भइरहेछ एघारौँ भाग धरानी पार्टजी के छ यसमा अलिकति सुधार गर्नु पक्ष के छ हामीलाई तपाईँ त एउटा राम्रो कार्यक्रम प्रस्तुतता एउटा राम्रो प्राविधिक पनि हुनुहुन्छ होइन के छ हामीले यसलाई अलिकति सुधार गर्नु पर्छ तपाईँहरूको कार्यक्रम कन्सेप्ट चाहिँ एकदम राम्रो अति राम्रो हाम्रो स्पेसल लिम्बूहरूको लागि धन्यवाद किनभने यसमा तपाईँहरूले मुन्दुमको बारेमा तपाईँले कार्यक्रम गर्नुहुन्छ भनेर मैले मैले पनि तपाईँलाई साथ दिएँ हजुर र एकदम तपाईँलाई तपाईँहरूले यो जुन यो कन्सेप्ट सोच्नु भएको अति राम्रो किनकि तपाईँहरूले एक्चुली मुन्दुम भन्यो भने तपाईँले लिम्बू भाषामा बोल्नुपर्ने हुनु हुन्थ्यो तर एउटा कन्सेप्ट राम्रो लाग्यो भने जान्ने त त्यसै जान्ने छँदैछ भन्ने नजान्नेलाई पनि लिम्बू मुन्दुमको बारेमा उहाँले उहाँहरूले चासो लिनुहुन्छ अझ पनि इङ्ग्लिसमा दिनु पर्यो हुन्छ जर भने नेपाली पनि दिनु पऱ्यो त्यसले गर्दाखेरि यो कार्यक्रम एकदम राम्रो छ तपाईँहरूले तपाईँहरूले कन्टिन्यू गर्नु गर्नु होला भन्ने नै मलाई मलाई लाग्छ किनभने यो अति हाम्रो लागि चाहिँ अस्तित्व यसमा चाहिँ लिम्बूको अस्तित्व को बारेमा चाहिँ अरूसँग हामीले कुरा गर्नु पर्दाखेरि तपाईँको कार्यक्रम नै आउँछ त्यसमा मलाई लाग्छ सुधार गर्नुपर्ने त किनभने तपाईँको एउटा फर्स्ट अफ अल अब सुरु दसैँ एघार सिरियल तपाईँको जाँदैछ तपाईँको धेरै बाँकी छ यो तपाईँले कन्टिन्यू गर्नु भन्ने मलाई मलाई लाग्छ धन्यवाद हाम्रो यो कार्यक्रमका प्रस्तुता एकजना प्रस्तुता ज्यू कार्य गर्दाखेरि अहिले एब्सेन्ट हुनुहुन्छ उहाँको अनुपस्थितिमा पनि हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ र उहाँलाई धेरै हामीले सम्झिरहेका छौँ र आगामी दिनमा फेरि उहाँ हामी कहाँ फर्किनुहुनेछ भन्ने आशा गर्छौँ अहिलेलाई भने हाम्रो निर्धारित समय जानु सकिनु केही समय बाँकी छ त्यस हामी अहिले फटाफट -फर्ट कमेन्ट पढ्ने होला आज हाम्रो कुराकानीमा रहनुहुने ध्राने ब्रोजी एज प्राविधिक रूपमा पनि बसिराख्नु भएको छ र उहाँले अहिले हाम्रो स्टुडियोको यो टिभी स्क्रिनमा केही कमेन्टहरू देखाउनु भएको छ देखाउनु हुनेछ र यो कमेन्ट कस् कतै धराने ब्रोजीलाई नै प्रश्न छ भने पनि उहाँले एन्सर दिनुहुन्छ र अन्यथा छ भने म एन्सर दिनेछु सुरु गरिहालौँ केही कमेन्टहरू पढ्नु चिना ले उहाँले आफ्नो कमेन्ट त लेख्नु भएको छैन नाम पठाउनु भएको छ उहाँले वाचिङमा हुनुहुन्छ त्यस्तै लक्ष्मी कुलुङ राईज्यू पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ त्यस्तै लोकेन थकलुङज्यूले मुन्धुम हो भनेर भन्नुभएको छ पक्कै पनि हाम्रो याक्थुङ मुन्धुम हो यो याक्थुङ मुनधुम प्रकृति भनेर फेरिमा बसेर नै हामी कुराकानी गरिरहेको छौँ र हाम्रो कार्यक्रम पनि त्यसैसँग समर्पित छ र धेरै धेरै धन्यवाद लोकेनजी त्यस्तै अर्को आउनु व्यक्तित्व आउनुभएको छ अभिथेगिम इलामबाट आउनुभएको छ र अभिथेगिम इलामबाट लेख्नुहुन्छ किराँत हो सरहरू भनेर भन्नुभएको छ आ, हामी सबै के हौँ भन्ने कुरा बसेर एउटा निर् गर्नको लागि हामीले अहिले पनि यहाँहरूलाई आह्वान गऱ्यौँ सबै विश्वमा रहनुभएका लिम्बूहरूलाई आह्वान गरेका छौँ तर अहिलेलाई हामी किराँत हौ किराँतको एउटा लिम्बूहरू हौँ लिम्बू जाति हौ भनेर भन्न सकिन्छ होइन त ब्रोजे हजुर किनभने अब अहिलेसम्म चाहिँ जस्तो अब होला अब हामी सुरुमा त जस्तो अब एउटा कथा जस्तो Uh, जस्तै mm -hmm. mm -hmm. अब जोग जस्तो भनौँ न त एउटा गुफामा एउटा के mm -hmm. अरे गुफा थियो बाघको अब त्यो बाघ त अब भएर बाघ त चलिहालेछ तर त्यहाँ चाहिँ एउटा स्याल बस्थ्यो अरे क्या अनि तर स्याल बस्थ्यो अरे अब त्यो गुफामा बाघ गएपछि त अब स्यालै बस्ने कुरा आयो बाघ र अब स्याल त सँगसँगै हुन्छ अब बाघ मऱ्यो स्यालेर बस्यो त्यहाँनिर तपाईँ स्यालेर बसिसकेपछि अब तर अरू जन्तुहरूले चाहिँ गुफामा चाहिँ बाघ बस्छ भनेर एउटा उनीहरूको अब सोच भइरहेको भइ भइरहेको हुन्छ सायद त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने अब बिचमा हाम्रो स्पेसली लिम्बु राईहरू चाहिँ आफ्नो किसिमले सुतकिची गर्ने कसैको पछि न नलाग्ने हाम्रो हामी के अरे पूजक हामी आफ्नो किसिमले खाने भएर बाहिरको मान्छेहरू आएर बाहिरको मान्छे आएर उनीहरूको अस्तित्व जोगाउनुको लागि चाहिँ हामीलाई पनि केही भुलानमा मलाई पारेको भनेर मलाई पनि लाग्छ त्यो कारणले गर्दा त्यो बेलामा चाहिँ छर्लङ्गै बुझ्दा चाहिँ र केही पढ्दा चाहिँ पढियो जान्यो अब त्यो किताबहरू हाम्रो बाउबाजीले लेखेको होइन उनीहरूले लेखेको हिसाबले पनि फलो गर्दै जाँदाखेरि चाहिँ है लो तिमीहरूलाई त यस्तो यस्तो तिमीहरू यो यो टाइपको जिउ यो टाइपको यस्तो मान्छेहरूलाई चाहिँ किन किराँती भन्छ बन है भनेर भनिसकेपछि ओके गो हेट भनेर चाहिँ हामीले चाहिँ किराँती हुँ जस्तै अब किनभने म तुम्बाङ्पे म तुमाङ्पेँ भनेर मलाई कसरी कसरी थाहा भयो मेरो बाउले त तुमाङ्गे भनेर मलाई मना थाहा भयो जन्मिँदै म त तुमाङ्गेँ भनेर मलाई त थाहा था त था हुँदैन एज अ सेम चिज हो किराँत पनि त्यसरी हुनुसक्छ मलाई जस्तो लाग्छ त्यसले गर्दाखेरि अब तपाईँ हामीले भन्नु खोज्यौँ के आफै तपाईँ बुझ्नुहोस् अभिथेकिमजी इलामबाट हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद अर्को कमेन्ट पढिहालौँ हामी मिरास बाज्यूले दामी लेख्नु भएको छ उहाँलाई पनि नोगेन सेवाहरू हामीसँग होला सरिता कोयु राई एकदमै हाम्रा आदरणीय भाउजू पनि वाचिङमा हुनुहुँदो रहेछ हामीलाई हेर्दै हुनुहुन्छ धन्यवाद भाउजू त्यस्तै ते, जोल्टिन लिम्बूज्यूले किराँथो क्या धेरै अल्मलिने कुरा छैन भनेर भन्नुभएको छ धन्यवाद लिम्बूज्यू अब हामी के हौँ भन्ने कुरा हामी अझै पनि खोज्दैछौँ हामी इतिहासहरू अझै पनि हेर्दैछौँ र सब सबै विज्ञहरूको अनुसार हामी यसलाई चाहिँ निष्कर्षमा पुग्न सक्यो भने अझै पनि राम्रो होला तर अहिले हामी जे छौँ यो अवस्थालाई हामीले आफूले अवमूल्यन गर्नुहुन्न भन्ने हामीलाई लागिरहेछ त्यस्तै अर्को खावाङ चितिज्यू बाहुनको फुटाउने राजनीतिमा फँसेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू भन्नुभएको छ पक्कै पनि हो केही त्यस्तो सबैलाई सबै ब्राह्मणहरूलाई त नभनौँ होइन तर केही ब्राह्मणहरूको एउटा चङ्गुलमा हामी आ, हाम्रा भविष्यहरू हाम्रा अ अगाडिका के अरे पुस्ता र हाम्रा पुस्ताहरू पनि त्यो चङ्गुलमा चाहिँ पसेकै छ चा। तर हामी त्यसबाट फुत्किने प्रयास गर्दैछौँ खावाङ क्षतिज्यू केही छ ब्रोलाई भन्नुपर्ने यो बारेमा तपाईँले पनि भन्नुभयो तपाईँको कुरालाई पनि म के म के हामीले हाम्रो क्षतिजीलाई भन्छ क्षतिजीले जो भन्नुभएको मलाई पनि त्यही लाएर कारण म चाहिँ एकदम आविष्मा आएको कारण त्यही हो किनभने अब चाहिँ लो अब यो राई लिम्बु राई लिम्बु यो याखा देवानहरू चाहिँ एकमुष्ट भएछ किनभने हिजो त सत्याङ छुट्टिरहेको थियो होला छ सत्याङ पार्टीले चरु पोल्ला त्यो त उनीहरूको खुसी कुरोहरू नि मैले मेरो मेरो घरमा मैले अब राँगा मनपर्छ म राँगा माछु खान्छु अब कोहीले कुकुर मन पर्ला कुकुर उसको घरमा पकाएर खाला त्यो उसको हिसाब कुरो हो नि तर के भने अब चाहिँ लो त्यसै त अब राई लिम्बू याका यो सबै भन्नेहरू चाहिँ एकजमट भयो त्यसमा त्यो फेरि अस्तित्वमा रहेर र खतरा एडभर्टाइजमा आएर बोलेको बोले बोलेको चाहिँ पिठो पनि बिक्छ नबोलिएको चामल पनि बिक्दैन भन्नेमा चाहिँ पिठो बिकाउने ग्रुप हाम्रो सत्याङ्ग ग्रुप पनि फर्केर आयो नि त हामीसँग आउने बित्तिकै त मान्छेको दृष्टिकोण त्यहीँ हुन्छ अब हुने बित्तिकै त अब, अब आ, केरे आ, केरे रा, रा यो अब के अरे लार्मबा पार्टीको हाम्रो के अरे सत्याङ पार्टी पनि किराँत हामी हो भनेर स्वीकारेर आए आउने बित्तिकै त हामी त एउटा ढिक्का भएनौँ त हामी ढिक्का भयो यो ढिक्कालाई चाहिँ फुटाउने काम चाहिँ मलाई लाग्छ हन्ड्रेड पर्सेन्ट जसले जे भन्नुहोस् मेरो आफ्नै हिसाबले म कुनै राजनीतिको नेता पनि होइन मैले मैले के अरे त्यस्तो गर्नु पनि खोजेको तर मलाई लाग्छ हन्ड्रेड पर्सेन्ट त्यही नै हुनुपर्छ किनभने यो भन्ने कुरो त आउनु भनेको त आजभन्दा एक वर्ष अगाडि दुई वर्ष अगाडि यो कुरो आउनुपर्ने तर अहिलेको यो स्थितिमा आएर चाहिँ वात्तै अब यो के अरे अब धर्मको नाम मलम लेख्ने टाइम आएको बेलामा चाहिँ यसरी फुत्तै आउने त्यो कारणले गर्दाखेरि हाम्रो टिजीले भनेको कुरा चाहिँ हन्ड्रेड राइट हो यो हाम्रो अब अब भन्नै पर्ने हुन्छ अब के अरे राइली म त अहिले हामीलाई आफूलाई भन्छौँ भने क्षेत्री भवनहरू हाम्रो आइरन कोही नै अब माथि ओदामा सबै उहाँहरू छ hmm. त्यसले गर्दाखेरि यो कुरो चाहिँ मलाई लाग्छ त्यसमा हाम्रो पनि छ एक दुई दुई चारजना हाम्रो मान्छेहरू पनि छ तर त्यो हाम्रो मान्छेहरू पनि त अब खेमा उहाँकै परेपछि त अब त्यो गन्तीमा आएनको सोझो उनको सोझो गर्नुभएको छ त्यही कारणले गर्दाखेरि यो कुरो मलाई छक्क पऱ्यो कि आज आएर चाहिँ फेरि यसरी ठिक छ पहिला हामी सबै मिलेर चाहिँ किराँमै जाउँ त्यसपछि एउटा भएर नै गर्दा पनि भयो नभए भए पनि तुरन्तै निर्णय चाहिँ गरिहाल्नु पऱ्यो सही कुरा तुरन्तै क्षतिजी तर एकदम तपाईँले कमेन्ट गर्नुभएको एकदम अब क्षतिजीलाई थ्याङ्कयू भेरी मच अनि राणीबाट यस पनि क्षितिजी तर स्मरण रहोस् तपाईँले भन्नुभएको बाहुन भनेको समग्र बाहुनलाई जुन जनाउँदैन केही बाहुनहरूको मात्रै हो यो केही ब्राह्मणहरूको चलखेलले हामी त्यस्तो भएको हौँ तर समग्र ब्राह्मणहरू चाहिँ त्यस्तो छन् भनेर भन्न सकिँदैन धन्यवाद त्यस्तै ल ललित लावतीजीले लेख्नुहुन्छ कार्यक्रम राम्रो लाग्यो अहिलेको सन्दर्भमा लिम्बूहरू बिच विवादै विवाद भइरहेको अवस्था छ भनेर भन्नुभएको छ पक्कै पनि लाउतीजी एकदम हामी विवादै विवादको घेराभित्र बसिराखेका छौँ तर यो विवादै विवादलाई हामीले मन्थन गरेर एउटा सबैलाई मान्य हुने खालका एउटा नाम विचार ल्याउनु पर्छ होइन त हजुर एकदम यो त यहाँ त के यहाँ त के भयो भने कि किनकि समस्या चाहिँ कहाँ आउँछ भने मैले अघि पनि भने हामी लिम्बूहरू स्पेसल लिम्बू हरूहरू पनि र राईहरू पनि हामी जुन लिम्बू राई अनि हाम्रो याखा देवानहरू हामी एकदम एग्रेसिभ छौँ होइन जस्तै अब मैले पहिला सुनेको थिएँ कथा जस्तो पनि होला या के के होला जुन यो हाम्रो फेस भएको मान्छेहरू चाहिँ को टाइम हुन्छ नि हामी चाहिँ छिट जस्तो नि एउटा एरिया हुन्छ हन्ड्रेड पर्सेन्टमा चाहिँ हाम्रो हरको टाइम चाहिँ ट्वेन्टी पर्सेन्ट मात्रै हुन्छ अरे क्या अनि एट्टी पर्सेन्ट चाहिँ अरू जातिले राज गर्छ अरे तर एट्टी पर्सेन्ट अरू जातिले राज गरिसकेपछि अब हाम्रो पालो आउँछ अरे हाम्रो पालेको चाहिँ एकै तालमा एट्टी पर्सेन्ट हन्ड्रेड पुऱ्याउँछ अरे हामीले कि मात्र ट्वेन्टी पर्सेन्टको चाहिँ हाम्रो त्यो क्षमताले चाहिँ वान हन्ड्रेड हामी पुऱ्याउँछौँ भन्नु मतलब चाहिँ हामी यति छिटो एग्रेसिभ हुन्छौँ हामी यति छिटो जान्दछौँ यति छिटो हामी सिक् सिक्दछौँ उहाँहरूले असी असी पर्सेन्टको असी हजार वर्षमा जानेको कुरोहरू गरेको कुरो हामी चाहिँ बिस हजारमै बराबर जस्तै म तपाईँलाई एउटा कुरो म उदाहरण म के दिनु चाहन्छु भने सबैभन्दा ठुलो यो अहिले हाम्रो पेरिफेरी भित्रमा नपर्नु सक्छ तर आज मैले यसरी तपाईँहरूको समस्या मैले बोल्ने मौका पाउँदाखेरि मेरो मनले मानेन र एउटा सानो कुरो म तपाईँलाई के भन्छु भने त्यो तपाईँ आफै बुझ्नुहोस् र मैले के भन्नु खोजेको र लिम्बु राई हाम्रो याखाहरू देवानहरूको चाहिँ के छ भनेको र अनि हाम्रो छेत्री बाहुन आर्य र हाम्रोमा डिफ्रेन्स के छ भने म भन्छु भने जस्तै मेरो नानी पनि दुई वर्षको छ या दुई वर्षको छ छेत्री बाहुनको आर्यहरूको पनि दुई दुई वर्षको छ हामी सँगै वल्लो पल्लो घर भयौँ रे र उनीहरूलाई हामीले सँगै स्कुलमा हामीले जोइन गरिदिउँ र फेमिली पनि बराबर मिडियम क्लासको ऊ पनि मिडियम क्लासको र सँगै स्कुलमा पढाउँदाखेरि वहाँ तर स्कुलमा हाम्रो नानीहरू चाहिँ ले यति छिटो पढेको एबिसिडीदेखि लिएर क यति मजाले लेख्छ कि सरर खर जान्छ उनीहरूको चाहिँ पेन पक्र यहाँ गर्नु के गर्नु गर्दै सिद्धिन्छ अनि त्यसरी हुँदै हुँदै जाँदा हाम्रो नानीहरू चाहिँ अब त्यसपछि एउटा जिरोदेखि वान टू हुँदै जान्छ होइन अनि mm. उनीहरूको नानी उनीहरूको नानी चाहिँ त्यहाँबाट जब चार क्लास तिन चार क्लास हुँदै गएपछि चाहिँ उनीहरूको नानीहरूको चाहिँ पिकअप बढ्दै जान्छ क्या हाम्रो mm. चाहिँ त्यहाँबाट घट्दै जान्छ अब यसको भन्नु मतलब के हो त हाम्रो राई लिम्बूहरूको हाम्रो के अरे हाम्रो जो अब सजिलो भाषा भनौँ न किराँती भनौँ न अहिले अहिलेको लागि मानौँ किराँती र यदि बुद्धि नचल्ने भए हामीसँग सोच नभएको भए हाम्रो चिज नभएको भए त हामीसँग त्यो ब्लड नराम्रो ब्लड भएको भए त बच्चामा स बच्चामा त हाम्रो लडु हुनुपर्ने नि त हजुर बच्चामा तर बच्चामा के हुन्छ हाम्रो नानीहरूको तीव्र बुद्धि हुन्छ तब जब ठुलो हुँदै जान्छ ठुलो हुँदै जान्छ जब ठुलो हुँदै गएपछि हामी हाम्रो घरमा अहिलेको वातावरणको लागि अहिलेको यो युगको लागि चाहिँ संस्कार पनि छैन संस्कृति पनि छैन धर्म पनि छैन हाम्रो अहिले सिधो भन्नुपर्दाखेरि त्यसले गर् त्यसले गर्दाखेरि छ तर बुझाउनु सक्दैन भन्दैन अब आफूको पनि त सिनियर बुवा मुहाँसँग गा, कुरा गर्ने कुरा आएन त्यो कारणले गर्दा के हुन्छ त हामीसँग एउटा बल हुन्छ किनकि म त प्रत्यक्ष हाम्रो धराणको हिसाबले धराणी ब्रो हिसाबले नै मेरो आफ्नै लाइफको बारेमा तपाईँलाई भन्नु मेरो अनुभव हो ठुलो हुँदै गएपछि अब हामीलाई कसले के गर्ने बाबा मामाले झापु दिएसम्म चाहिँ हजुर हजुर भनेर बस्ने हो जब ठुलो हुँदै गएपछि त नि सिधै त चाँडै हो तर उनीहरूको चाहिँ त्यो हुँदैन जति ठुलो हुँदै गयो घरको परिवारले कोप्रेट गर्छ उनीहरूसँग अब त्यो व्रत अब के भयो यो भयो के इत्यादि भयो सास लासमा गएर उमेर पुग्दिएपछि अब जब कुद्नेर बाउले लखड्दाखेरि छोराहरूलाई नभट्ने जब हुनु होला होला जस्तो बेलामा गायती मन्त्रले कान फुक्दै ठ्याक्कै त्यसलाई जनाइ लगाएर त्यसको बन्देज त्यहीँ अब त्यसपछि एउटा ठुलो भएपछि त बाब आमालाई कन्ट्रोल गर्नु पऱ्यो नसक्ने बेलामा त्यसपछि एउटा त्यो गायत्री मन्त्र र जनाइले उसलाई कन्ट्रोल लान्छ यसरी हाम्रो मा चाहिँ फरक हुने हो अनि यो कारणले तपाईँ आफै बुझ्नुहोस् त्यो अवस्था हाम्रोमा हाम्रो हाम्रोमा रहेन र छ त्यसले गर्दा तपाईँ के छैन हामी राई लिम्रो एकदम एग्रेसिभ हो हामी एग्रेसिभ हामी छौँ र त्यो कारणले चाहिँ भएको हो र भन्दै यहाँ हाम्रो यसले चाहिँ अब फेरि हामीलाई खतरा काँडा र हाम्रोमा द्वन्द हुँदैन भन्ने पनि स्थिति नरहे ला जस्तो लागेर मैले अलिकति उदाहरण जोडेको भएर चाइल्ड साइकोलोजीको रूपमा पनि तपाईँले एउटा केही उदाहरण दिनुभयो एकदम राम्रो लाग्यो लौतीजीलाई विशेष धन्यवाद हजुर एकदम एकदम त्यस्तै अरू बाँकी पछि आउने कमेन्टहरूलाई हामी कमेन्टमै एन्सर दिनेछौँ अहिलेलाई पनि हाम्रो कार्यक्रम सकिन लागेको छ जाँदा जाँदै केही भन्न छ भने आफ्ना कुराहरू राख्न बाँकी छ मनमा लागेको कुरा भन्न पाए हुन्थ्यो जस्तो लागेको छ भने केही कुराहरू राख्ने यो चाहिँ मैले योभन्दा अगाडि नै मैले गरि गएँ मैले होइन अबसम्म मेरो भन्नु केही छैन भन्नुमा चाहिँ के छ भने अब हाम्रो यो बस चाहिँ अब तपाईँहरूको सबैको कानमा यदि पुग्यो भने यो बस गर्नु म तयारी पनि छु मेरो आफ्नै भाषा किसिमले तपाईँसँग भाषा नमिल्ला बस्नु तयारी छु म अलरेडी चाहिँ मेरो फेसबुक छ या यसमै तपाईँले कमेन्ट गर्नुभयो भने पनि म तपाईँको जवाब एक दिन दिनेछु uh, भन्दै अब आज म चाहिँ बिदा हुनु पऱ्यो र हाम्रो के अरे uh, नवीनजीलाई म कार्यक्रम त अब अन्त गर्नु म भन्न चाहन्छु ओके okay. धन्यवाद हाम्रा आजको कुराकानीको बसाइमा एकदम राम्रो लाग्यो यहाँहरूलाई फेरि फेरि पनि हाम्रो कार्यक्रममा रहँदै गर्नुहोला हामी प्रत्येक शुक्रबार फेरि पनि आउनेछौँ यहाँहरूलाई अहिलेलाई भने शुभरात्री तेहार हो